नमस्ते, म कलाकार लुनिभा तुलाधर। म एउटी आमा पनि, मेरो 5 वर्षको छोरा छ र म कलाकार होइन। अब मेरो काम सुटिङमा जाने, नाटक बनाउने, यताउति गर्दा धेरै समय म घर बाहिर हुन्छु। तर मैले भ्याए जति, मैले सक्दो जति समय मेरो बच्चालाई दिन प्रयास गर्छु। र अहिले झन् यो कोरोनाको कारणले एउटा तनाव सृजना भएको छ। सबैजना घरमा हुनुहुन्छ, बाहिर निस्किनु पाउनु भएको छैन, पढाइमा जानु पाउनु भएको छैन। अनि यस्तो बेलामा चाहिँ हाम्रो बालबालिकाले घरमा केही हामीले भनेको जस्तो व्यवहार गरेन भने हामीलाई एकदमै इरिटेट हुने, रिस उठ्ने हुन्छ र आवेशमा आएर हामी अभिभावकले पनि गाली गरिदिन्छौँ, दुई थप्पड लगाइदिन्छौँ। तर मेरो विचारमा यो सही होइन, किनभने हामी त्यसरी नै हुर्क्यौँ होला। मास्टरले पनि हामीलाई कुखुरा बनाएर हुर्कायो होला, पिटेर बाउआमाले हुर्कायो होला। तर बालबालिकालाई राम्ररी मिठो उहाँहरूले बुझ्ने भाषामा सम्झायो भने पक्कै पनि सम्झिनुहुन्छ। यदि उहाँहरूलाई हामीले यो तपाईँले गरेको यो कामले चाहिँ यसको यस्तो रिजल्ट आउँछ भनेर राम्ररी सम्झायौँ भने उहाँहरूले आफ्नो बानी सुधार्दै लानुहुन्छ होला। तर हामीले जसरी त्रासमा हुर्कायौँ, पिट्यौँ, गाली गलौज गऱ्यौँ भने उहाँहरू सधैँ डराएर दबेर बस्नुहुन्छ। किनभने पिट्ने मान्छेलाई, तर्साउने मान्छेलाई अभिभावकको रूपमा उहाँहरूले कहिले पनि आदर गर्न सक्नुहुन्न। त्यही भएर चाहिँ बालबालिकाहरूलाई उहाँहरूले नै बुझ्ने भाषामा सम्झायो भने पक्कै पनि हामीले चाहेको जस्तो र हामीले बनाउनु चाहेको जस्तो राम्रो बालबालिका उहाँहरू बन्न सक्नुहुन्छ। र अर्को कुरा के हो भने हामी अभिभावकहरूको छाया हो बालबालिका, र हामीले कस्तो व्यवहार गर्छौँ भनेर हामीले देखायौँ भने उहाँहरू भोलिपर्सि त्यस्तै व्यवहार गर्नुहुन्छ। जस्तै म उदाहरणको लागि भन्न चाहन्छु, यदि भुइँभरि कलर पेन्सिलहरू छर्नु भएको छ भने उहाँहरूसँगै मिलेर टिपेर हेर, यो छर्यौँ भने, यो माथि टेक्यो भने एक्सिडेन्ट हुनसक्छ, लड्न सकिन्छ, भाँचिन सक्छ है बेबी भनेर मजाले टिपेर उहाँसँगै लाग्यो भने उहाँहरूले पनि बानी सुधार्दै जानुहुन्छ। र अहिलेको स्थितिमा जब हामी सबै तनावमा छौँ, अनि भनौँ न शारीरिक रूपमा सन्चो पनि नहुनसक्छ कसैलाई, र हतार पनि भइरहेको छ, अनि त्यस्तो बेलामा चाहिँ हामीले भने जस्तो भइरह हुँदैन, बालबालिकाले पनि गरिदिइरह हुँदैन, केही न केही बिगारिरहनु भएको छ भने, त्यस्तो बेला चाहिँ साँच्चीकै एउटा राम्रो अवसर हो जहाँ हामीले हाम्रो बालबालिकालाई राम्रो चिज सिकाउन सक्छौँ। यदि हामीले एकदमै धैर्य राखेर, संयमता राखेर, हेर बच्चा यो गर्यो भने यस्तो हुन्छ भनेर पालै पालो हाम्रो गाँठोहरू, गाह्रोहरू फुकाल्दै गयौँ र सल्भ गर्दै गयौँ भने चाहिँ हाम्रो छोराछोरी, हाम्रो काँचो माटो, हाम्रो स्याडो उहाँले चाहिँ हाम्रो यो कुरा सिक्नुभयो भने भोलि पर्सि उहाँहरूलाई भविष्यमा जति नै अप्ठ्यारो पर्दा पनि उहाँहरूले सहज रूपमा अगाडि बढ्न सक्नुहुन्छ, सल्भ गर्न सक्नुहुन्छ। त्यसैले बाल हिंसाको अन्त्य गरौँ। हामीले हाम्रा बालबालिकाहरूलाई उहाँहरू सुरक्षित हुनुहुन्छ र उहाँहरू महत्त्वपूर्ण हुन्छ भनेर विश्वास दिलाउँ, माया फैलाउँ। यदि तपाईँले कुनै बालबालिकामाथि हिंसा भएको देख्नु भएको छ वा तपाईँ स्वयं बालबालिका हुनुहुन्छ र तपाईँलाई कसैले नराम्रो व्यवहार गरिरहेको छ भने सहयोगको लागि नेपाल प्रहरीको नम्बर 100 वा बाल हेल्पलाइन 1098 वा बालबालिका खोज तलास केन्द्रको नम्बर 104 सम्पर्क गर्नुहोला।